त्यसले गर्दा कोही पनि साथीहरू अप्ठ्यारोमा पर्न साथ पत्रकार महासङ्घको सम्पर्कमा आउनका लागि म अनुरोध गर्छु। पत्रकारहरूलाई पुनर्स्थापित गर्नको लागि महासङ्घले जस्तो सुकै आन्दोलन गर्न पनि तयार छ। एउटा कोभिडलाई बहाना बनाएर सञ्चारकर्मीहरूलाई विस्थापित गर्ने जुन ट्रेन देखिएको छ त्यसका विरुद्ध पत्रकार महासङ्घ सशक्त ढङ्गबाट अगाडि बढेको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। आज विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा हामीले भर्खरै यो प्रेस स्वतन्त्रताका लागि लड्ने पत्रकारिता कर्म गर्दा गर्दै विभिन्न वाहनामा मारिएका र भएका सबै पत्रकारहरूलाई स्मरण गरेर हामीले शहीद स्मारकमा पुष्प र खादा ओढाएर सम्मान व्यक्त गरेका छौँ। विश्व प्रेस स्वतन्त्रता दिवसका दिनमा खास गरी हामीले प्रेस स्वतन्त्रताको आन्दोलनमा लड्ने योद्धाहरूप्रति सम्मान गर्ने, यो अभियानका अभियन्ताहरूप्रति नमन गर्ने र प्रेस स्वतन्त्रताप्रति बलियो प्रतिबद्धता प्रकट गर्ने दिनका रूपमा हामीले चाहिँ यसलाई लिन्छौँ। र आजै पत्रकार महासङ्घले यो वर्षभरिको नेपालको पत्रकारिताको अवस्था, प्रेस स्वतन्त्रताको अवस्थाका बारेमा एउटा प्रतिवेदन पनि सार्वजनिक गरेको छ र त्यो प्रतिवेदनका आधारमा हामीले अझै पनि सम्पूर्ण रूपमा निर्बाध रूपमा हामी चाहिँ प्रेस स्वतन्त्रताको अभ्यास गर्न सकिराखेको अवस्था छैन भन्ने निष्कर्ष निकाल्न विवश छौँ, बाध्य छौँ। पेसागत रूपमा पनि पत्रकारहरू असुरक्षित भएको ती तथ्याङ्कले देखाउँछ भने भौतिक रूपमा र राज्यबाट यो गिरफ्तारी गर्ने सन्दर्भमा पनि अझै पनि हामी चाहिँ एउटा त्रासको अवस्थामा छौँ भन्ने देखिन्छ। त्यस्तै कानुन निर्माणको प्रक्रिया पनि चलिरहेका छ र ती कानुनहरूले पनि प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्न खोजेको चाहिँ निष्कर्ष हाम्रा ती प्रतिवेदनहरू आज सार्वजनिक भएका प्रतिवेदनहरू देखाएका छन्। र यो अवस्थामा उभिएर हामीले शहीदहरूलाई सम्झँदै प्रेस स्वतन्त्रताप्रतिको आफ्नो बलियो प्रतिबद्धता व्यक्त गर्दै प्रेस स्वतन्त्रताको अभियान आन्दोलनलाई अझ अगाडि अझ उचाइमा पुर्याउन जरुरत महसुस भएको छ। म यो दिनमा सबै स्वतन्त्रताका पक्षधरहरूप्रति हार्दिक शुभकामना दिँदै हाम्रो आपसी सहकार्य र एकताले प्रेस स्वतन्त्रताको अभियानलाई अझ अगाडि बढाउनका लागि सहकार्य गर्नका लागि अपिल गर्दछु। धन्यवाद। पत्रकार महासङ्घले कोही पनि पत्रकार साथीहरू अब निष्कासनमा परेको अवस्था खबर सुन्न नपरोस्, कोही पनि साथीले तोकिएको सेवा सुविधाबाट आफूलाई वञ्चित भएको चाहिँ गुनासो गर्ने अथवा त्यसका विरुद्ध अदालत जान सक्ने अवस्था नआओस् र सबै सञ्चार संस्थाहरूले त्यहाँ काम गर्ने सबै श्रमजीवीहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण मिलाओस् र उहाँहरूको पेसागत सुरक्षा र उहाँहरूको तपाईँको सेवा सुविधाको सुनिश्चितताका लागि प्रतिबद्धता जनाओस् भनेर हामीले अपिल गरेका छौँ। र आज प्रेस स्वतन्त्रताका दिन शहीदको स्मारकलाई साक्षी राखेर पनि हामी यो लडाइँमा हामी यो सम्झौताहीन ढङ्गले अगाडि बढ्ने प्रण गर्दै फेरि पनि सबै पक्ष संसार क्षेत्रलाई सबल बनाउनका लागि नीति निर्माण गर्नेदेखि लिएर यसलाई कार्यान्वयन गर्नेदेखि लिएर यसलाई अभ्यासमा ल्याउनेदेखि लिएर यसका उपभोक्ताहरू सबैलाई चाहिँ यो पेसागत सुरक्षाको सवाललाई पनि महत्त्वका साथ हेर्न र यसलाई सुनिश्चित गर्ने सन्दर्भमा हामीले थालेको अभियानमा साथ दिनका लागि अपिल गर्छु। कोही पनि साथीहरू अस्वस्थ भएको र पेसागत रूपमा असुरक्षित भएको खबर अथवा अवस्था हाम्रो लागि कुनै पनि हालतमा स्वीकार्य हुने छैन। हामी यसका लागि सशक्त ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता पनि आजको दिनमा हामी व्यक्त गर्दछौँ। कोभिडको महामारीमा कुनै पनि पत्रकार साथीहरूले कुनै पनि समस्या झेल्नुभयो, यो स्वास्थ्य समस्या झेल्नुभयो, पेसागत समस्या झेल्नुभयो र निर्वाध समाचार सङ्कलनका सन्दर्भमा समस्या झेल्नुभयो भने पत्रकार महासङ्घका कुनै पनि संरचनामा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि पत्रकार महासङ्घ एउटा तयारी पोजिसनमा केही पर्दाखेरि तत्काल रेस्पोन्स गर्न सक्ने गरी एउटा हामी समिति पनि निर्माण गरेका छौँ। हाम्रो वरिष्ठ उपाध्यक्षको नेतृत्वमा एउटा अनुगमन समिति छ, महासचिवको नेतृत्वमा समस्याहरूको एउटा समाधान गर्नका लागि तत्काल एक्सनमा जाने चाहिँ समिति छ। यी दुईवटा समितिले चाहिँ आफूलाई क्रियाशील राखिराखेका छन्। त्यसले गर्दा कोही पनि साथीहरू अप्ठ्यारोमा पर्न साथ पत्रकार महासङ्घको सम्पर्कमा आउनका लागि म अनुरोध गर्छु। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। हामी कोभिडको यो महामारीका बिचमा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदैछौँ। यो पटकको प्रेस स्वतन्त्रता दिवस पनि हाम्रा लागि सुखद छैन। अहिले पनि पत्रकारहरूको भौतिक तथा पेसागत सुरक्षाको चुनौती कायम छ। पत्रकार महासङ्घ त्यही भौतिक तथा पेसागत सुरक्षाकै चुनौती सामना गर्न तयार भएर बसेको छ, त्यसमा लागिरहेको छ। त्यो सँगसँगै अकल्पनीय ढङ्गबाट आएको कोभिडले पारेको असरले नेपालको मात्र नभएर संसारकै पत्रकारितालाई एउटा रक्षात्मक अवस्थामा पुर्याएको छ, अत्यन्तै असुरक्षित र भयभीत अवस्थामा पुर्याएको छ। यस बिचमा पनि नेपालका सञ्चारकर्मीहरूले
जनतालाई सुसूचित गर्ने, सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र गलत क्रियाकलापको आलोचना गर्ने कुरामा खरो उत्रिएका छन्। मलाई लाग्छ आजको दिनको महत्त्व यस्तै कामहरूलाई अझ सशक्त ढङ्गबाट अगाडि बढ्ने प्रण गर्ने आजको दिन हो। त्यस कारणले गर्दाखेरि आजको दिनलाई हामीले एउटा नयाँ शक्तिका रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि विशेष गरेर कोभिड र कोभिडभन्दा अगाडि पनि यो समस्या थियो, पत्रकारहरूलाई सञ्चार गृहहरूले आफ्नो पेसागत कर्मबाट निष्कासन गर्ने, काम गर्ने वातावरण नदिने र एउटा कोभिडलाई बहाना बनाएर सञ्चारकर्मीहरूलाई विस्थापित गर्ने जुन ट्रेन्ड देखिएको छ त्यसका विरुद्ध पत्रकार महासङ्घ सशक्त ढङ्गबाट अगाडि बढेको छ र आगामी दिनमा कुनै कतै पनि सम्झौता नगरिकन शून्य सहनशीलता लाई अपनाएर पत्रकारहरूको श्रमको अधिकारका लागि पत्रकार महासङ्घ अझ बढी सशक्त ढङ्गबाट अगाडि बढ्छ। आजको दिन खास गरेर प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रता सँगसँगै पत्रकारको पेसागत तथा भौतिक सुरक्षाको कुरामा नेपालको अवस्था कस्तो छ भनेर हेर्ने दिन हो। यो सँगसँगै पत्रकारका समस्याहरू के छन्, ती समस्या समाधानको लागि हामीले के गर्न सक्छौँ, कसरी काम गर्न सक्छौँ र के गर्नुपर्छ भन्ने विषयमा बहस गर्ने दिन हो। पत्रकार आम पत्रकारहरू जसरी विगतमा ज्यान गुमाउने, पत्रकारिता गर्दा गर्दै ज्यान गुमाउने स्थिति पनि बनेको छ, पत्रकारिता गर्दा गर्दै घरमा खाना के छ भन्ने कुराहरू क्वेसन गर्नुपर्ने बेला छ। यस्तो बेलामा पनि पत्रकारिता गरिरहेका साथीहरूको मनोबल बढाउने हो यो दिन। आजको दिनले नेपालको श्रम तथा यो पेसागत तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षका कुराहरूमा पनि हामीले केन्द्रित गरेर काम गर्नुपर्छ, यसमा पत्रकार महासङ्घ लागिरहेको छ र आजको दिनलाई त्यही रूपमा हामीले लिनुपर्छ, जुन कुरा पेसागत तथा भौतिक सुरक्षाको कुरामा हामीले विशेष जोड दिएर अगाडि बढ्नुपर्छ। पत्रकार महासङ्घले सञ्चारकर्मीहरू खास गरेर कोभिडको कुरालाई तपाईँले केन्द्रित गर्नुभयो होला, पत्रकारहरूकोलाई केन्द्रित गरेर हामीले सुरक्षात्मक उपाय अप्नाउनको लागि हामीले एउटा निर्देशिका जस्तो बनाएरै जारी गरिसकेका छौँ। त्यो निर्देशिकाको पालना गर्न म विशेष रूपमा आग्रह गर्छु। सबैभन्दा पहिले आफ्नो स्वास्थ्य सुरक्षा हो भन्ने कुरालाई सबै पत्रकारहरूले ध्यान दिनुपर्छ। स्वास्थ्य सुरक्षा सँगसँगै अन्य कामहरूलाई हामीले निरन्तरता दिनुपर्छ। पहिलो सुरक्षा भनेको हाम्रो स्वास्थ्यलाई हेर्नुपर्छ, यसका मापदण्डहरू पालना गरेर हामीले काम गर्नुपर्छ। अर्कोतर्फ कोभिड भइहाल्यो भने पत्रकार महासङ्घले के गर्छ भन्ने कुराहरू हामीले सम्बन्धित शाखा सम्बन्धित प्रदेशहरूमा परिपत्र नै गरेर भनेका छौँ र केन्द्रबाट पनि हामीले गर्ने सहयोगहरू उपचारको कुराहरू होला अथवा पत्रकारहरूलाई कोभिड लाग्नै नदिनका लागि मास्क सेनिटाइजर वितरणदेखि लिएर अन्य कुराहरूमा हामीले जोड दिएका छौँ। खास गरेर कोरोनाबाट प्रभावित सञ्चार गृह र सञ्चारकर्मीहरूको कुरालाई विशेष रूपमा महासङ्घले जोड दिएको छ। यो त भयो तपाईँले भन्नुभएको अल्पकालीन कुराहरू, स्वास्थ्यको कुराहरू मात्रै भयो। हामीले खास गरेर पत्रकारहरू कोरोना सङ्क्रमणको बहाना बनाएर पत्रकारहरूलाई पेसाबाटै विस्थापित गर्ने खालको जुन प्रकारको पछिल्लो समय सञ्चार गृहहरूले काम गरिरहेका छन् त्यसको हामी विरोधमा छौँ। यो गर्नु हुँदैन, यो काम गर्नेहरूलाई कारवाही गर्नुपर्छ र पत्रकारहरूलाई निष्कासन गर्ने जुन कदम छ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। पत्रकारहरूलाई पुनर्स्थापित गर्नको लागि महासङ्घले जस्तोसुकै आन्दोलन गर्न पनि तयार छ। त्यसैले सञ्चार गृहहरूलाई मेरो विशेष आग्रह छ, तपाईँहरूले सञ्चारकर्मीहरूलाई यो बेलामा झन् धेरै सम्मान गर्नुपर्ने, झन् धेरै सेवा सुविधाहरू दिनुपर्ने स्थितिमा ज्यानको जोखिम नै मोलेर काम गर्नुपर्ने पत्रकारहरूको लागि चाहिँ तपाईँहरूले जुन प्रकारले अपमान गर्नुभएको छ यो हाम्रो लागि मात्रै होइन, कसैको लागि पनि सही कुरा हुन सक्दैन। त्यसैले यी कुराहरूलाई तत्काल सच्याउनुहोस् र पत्रकारहरूलाई नियमित सेवा सुविधाहरू दिने मात्र होइन, उहाँहरूको परिवारको कुरा पनि तपाईँहरूमै केन्द्रित हुन्छ, तपाईँहरूसँगै जोडिन्छ। हरेक पत्रकारले आफ्नो परिवारलाई कसरी सुरक्षित राख्ने भन्ने कुराहरू उसको हरेक ठाउँमा जाँदाखेरि, हरेक रिपोर्टिङमा जाँदाखेरि, हरेक काम गर्दाखेरि उसले ध्यान दिन्छ। त्यो भित्र जसरी मनमा उसले लिएको छ त्यसलाई व्यवहारमा उतार्नको लागि पनि तपाईँहरूले सबैको साथ जरुरी छ। पत्रकार महासङ्घले यही कुरालाई प्रोत्साहन गरेको छ। त्यसैले पत्रकार महासङ्घले सरकारसँग पटक पटक लिखित आग्रह नै गरिसकेको छ, पत्रकारहरू पेसाबाट जसरी विस्थापित भएका छन् तिनलाई पुनर्स्थापित गर्नको लागि हामीले विशेष योजनासहितको प्रस्ताव गरेका छौँ, त्यसलाई चाहिँ सरकारले सम्बोधन गरोस् भन्ने हामी विशेष रूपमा माग पनि गर्न चाहन्छौँ।